Welcome to the unboxing of iPhone 15 Plus. यो चाहिँ हामीले खासमा ड्याडीको लागि गिफ्ट एज अ ह्याप्पी बर्थडे गिफ्ट गर्दैछौँ अनि यो चाहिँ ब्ल्याक कलरमा रहेको छ यो खासमा अब बर्थडे चाहिँ नेक्स्ट विक हो तर हामीले एकदमै एक हप्ता अगाडि नै उहाँलाई दिन खोजिरहेका छौँ प्री बर्थडे गिफ्ट दिन खोजिरहेका छौँ ह्याप्पी बर्थडे ड्याडी थ्याङ्क यू भेरी मच अनि यो सबै उजले त्यहाँ खोइ त उजले निकोले मलाई देऊ ल निकोले मलाई देऊ ल खोलौँ न त ड्याडी मै खोलिदिन्छु नि ड्याडीले भन्नुभएको One, two, आमामामा लास्टै दाम निकालो रहेछ नि त यो त ठुलो रहेछ है अनबक्स भनेको छ अनि यसभित्र के छ त खै अनबक्सिङमा चाहिँ यो चार्जर भयो यो चार्जर भयो होइन यो चाहिँ अब यो पिन हो यो चाहिँ उ गर्ने पिन छ यहाँ होइन अनि यहाँ चाहिने जबमा यो चाहिँ हामीले छुट्टै किनेर ल्याएको यो चाहिँ के अरे प्रोटेक्टर यो चाहिँ हो यसको कभर भयो ल हालिहालौँ त हालिहाल्ने यो चार्जरको टाउको अरे म खोलिदिन्छु तपाईँ त्यो हाल्नु न मैले हालिदिन्छु यो त मार्बलस छ है हामी के सुस्लिक के ऊ चाहिँ कहाँ गयो अरे प्रोटेक्टर केस चाहिँ के ऊ किने सिल्भर किने हो ल स्याड उनी यस्तोवाला नहुने भयो है ड्याडी म हजुरलाई खोजिदिन्छु है हजुरलाई यस्तो गरेर राख्नेवाला ल यसो देखाउनु त यहाँ यस्तो देखाउनु न यो पुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई यो फिट भइसक्यो एकदम राम्रो पुरै घुमाएर देखाइदिनु त किन हातको चाचा खोले कि बेबी तिमीले किन हातको चाचा खोले खास केही भन्नु छैन यो मेरो बर्थडे गिफ्ट छोरोले दिएको र धन्यवाद र के अरे यो लेटेस्ट मोडलको हो यो 15 को हो बुहारी पनि मनिषाको मेन चाहिँ ऊ हो यो चाहिँ मेन मनिषाले चाहिँ किन्नुपर्छ भनेर तर सामसुङ चाहिँ अर्को चाहिँ किन्नुपर्छ भनेर चाहिँ जसले चाहिँ तर चाहिँ मनिषाको यो चाहिँ यो आइफोनै किन्नुपर्छ प्राइस आइफोन प्लस किन्नै पर्छ भनेर चाहिँ गरेको हो आइफोन पनि थियो आइफोन 15 तर चाहिँ त्योभन्दा पनि सुपर इयर भएकोले यही नै छानिदिएको छ मलाई ए ड्याडी यहाँ दिन्छ स्टिकर हालिदिन्छु म ल बाई बाई भन्नु नि त यस्तो नटास टाँस्दैन न राम्रो देख्छ कि अहिले टाँस्दैन पछि चाहिँ निकालिदिन्छ कि त्यो चाइनिज मोबाइलहरू जस्तो देख्यो देखेर भित्रको मेन लोगो सकिहाल्यो नि अनि मेन लोगो त रेड हो नि एप्पल होइन न ल थम्स अप गरिदिनु पछि निकालिदिनु न नातिनीको फोटो खिचिहालौँ